दर्शक पनि हेर्नुहोस् त कस्तो अचम्म अनि अनौठोको कच्ची घर गर। जुन घरमा सोह्र सोह्रवटा कोठा र पाँच पाँचवटा धोरी निर्माण गरिएको छ आखिर कसले किन केका लागि यसरी दुनियाँ नै अचम्मित हुने गरी निर्माण गरे त यो कच्ची घर साइलाको ल अनि साइला निस्किने कहाँबाट त साइला अहिले यहाँ उयो लेख्नु भाँचेको निस्किनुहुन्छ दर्शक पनि नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी दैलेख जिल्लामा छौँ दर्शक पनि दैलेखको भगवती माई गाउँपालिका वार्ड नम्बर चारमा अवस्थित दुनियाँलाई नै चकित पार्ने एउटा अचम्म लाग्दो कच्ची घर आज यही कच्ची घरको भित्री रहस्यमय कुराहरू तपाईँमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ ती पनि अब अलगै त भयो उता सबै अलग अलग भइ क्या म आज बिचको एउटा बुढाबुढीको अचम्म मान्छन् होला आमा के भन्छन् बाहिर मान्छेले के के भन्छन् भन्छन् आउँछन् यो घर कैथारी बनायो म त भन्छन् भने बनायो बनायो भन्छन्यो ए कान्छ बस्ने हो नि पनि एउटा कोठान जाने धेरै लाइक अनि सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याइदिनु होला आज हामी यही घरको भित्री रहस्यमय कुराकानी गर्नको लागि यही घरभित्र गर बसोबास गर्दै आइरहेका दुईजना आमा बुवासँग गरेको यो छोटो मिठो कुराकानी तपाईँमा प्रस्तुत गर्दैछौ घरभित्र गर भन्छ

नरेन्द्र नरेन्द्र जङ साई अनि आमाको नन्द कुमार साई भनेपछि उमेर कति पुग्नु भयो बुवा अहिले एक्कासी एक्कासी पुग्नुभयो तपाईँ त भर्खरको देखिनुहुन्छ त म त बुढी हुन्छु त आएको छैन <laughs> <laughs> त्यही त हेर्दा त हामीले हट्टकट्टा मान्छौँ होइन तपाईँलाई अनि भनेपछि अलिक एक्काइस वर्ष पुग्नु भयो नि अनि बा यो घर त बडा अचम्मको रहेछ ठिकै छ कसले बनाएको भाइ यो बना यो सिकर्मी डकर्मी यहीँ गाउँकै हो आइडिया निकाल्ने छोरा हो साइलो छोरा यो मास्टर छ अहिले यहाँको छोराले आइडिया खोइ यो अब आइडिया अन्त कहीँ देखिया भयो फलान ठाउँमा र त्यही आइडिया यहाँ बनायो भन्नुहुन्थ्यो होइन हुनु त कहीँ देखिनँ नि यता घर भनेपछि तपाईँको छोराले अटोमेटिक यस्तै घरको एउटा आइडिया निकाल्नुभयो त्यही अनुसारको घर बनाउँदै जानुभयो घर बन्यो अनि यो घर खास के को लागि बनाएको को, को बस्छ होला भन्ने धेरैजना सोध्नु भएको थियो क्या हामीलाई अनि के कारणले चाहिँ यस्तो खालको घर बनाएको भनिस् नै अब चार पाँच भाइ छोराहरू छन् चार चार एउटा जेठाको घर त अलग छ अरू चार भाइको लागि चार भाइ छोराको लागि एउटै घर एउटै घर यो घरमा भित्र के के छ बाबा सुम्पी आउने सुनपत्ति राखेन् आम्न आउने सम्पत्ति राख्यो हेर् पहिला अब छुट्टै चुल्ली बसेको थिएँ सबै अब छुट्टुट्टै थियो क्या छुट्टछुट्टै भयो आउने आउने सम्पत्ति अब क्या बुन्दान् अब क्या अब ढोका बुन्दा गरेहन ए भनेपछि यो ढोका अलग अलग छ सबैको सबै अलग अलग छ के के छ अलग अलग आमा

बिच गोठा गय। गय। तो त गयौँ हामी बुढाबुढी त माथि पाँच तिन तल चार तला खानु पानी फाल्ने भित्तै सब भित्तै छित्रो त छैतिरबाट चार बाई छोराहरूले आमा बुवाले बिचमा राखेर सुरक्षा त्यस्तै छ चार बाई छोरा एउटै घरमा बसे पनि तर घरको भित्र चाहिँ पाँचवटा घर एउटै जस्तो एउटै घरभित्र पाँचवटा घर धुरी पनि अलग कोठा अलग कोठा पनि अलग खाना पकाउने अलग अलग सुत्ने अलग सब अलग त्यही तपाईँको झन् बिचमा खाने छ अलिक अचम्म लाग्यो त आमा सुरुमा यो घर घरमा त त्यहाँ त अलग अलग अब बस्यौँ क्या र अलगै अब भुहारी अब हाप चुन्ने होइनन् अलग अलग बनाइदिउँ भने क्या त मैला अलग अलग हुन्छ हुँदैन भन्दाखेरि हुन्छ भने बनाउनु बनाउनेले हुन्छ भने खाल्ने कोठा केही सामान लाग्ने कोठा म चिया भइगयो भान्सा कोठा यो भइगयो यस्तै हो सबैको अलग हो मचिसम्म उयो छुट्टै छ मच्छराहरू छुट्टै छ अनि यो के छ बा एउटै बाटो घुम्नु पाइसकि सकेन त छ छ न उतापट्टि टिआ उतापट्टि थियो लेट्नु भाइरेबाट यतै हालेको थियो अहिले भाँची गयो म तलबाट टिआ छ भनेपछि हामीले यो भन्दा बुद्ध हुन्छ एउटै घरभित्र पाँचवटा घर छ भनेर छ नि एउटै घरभित्र पाँचवटा घर त्यो भित्र त्योभित्र पाँचवटा भान्सा पाँच सयवटा भान्सा पाँचैवटा ठाउँबाट हात मुख धुने पानी फाल्ने भित्रै छ पाँच घरको फेमिली बस्ने घर पाँच घर पुऱ्याएर एउटै घरभित्र पाँच घर पुऱ्याएर बस्न सक्ने अचम्मको घर रहेछ अनि यो समय कति लाग्यो बान आठ नौ महिना पनि असौर्य

कतै बहुतै भयो सबै भनेपछि चार बाई छोरा र तपाईँ बुढाबुढीको लागि अलग अलग रूपमा थियो अहिले चाहिँ छोराहरू चाहिँ आफ्नो आफ्नो बाटो जानुभयो अहिले चाहिँ बुढाबुढी हुनुहुन्छ बुढाबुढी छौँ अब यहीँ कोठा खाना बनाउँछौँ म तेर गए सुत्छौँ अब साँझेर आयो आउँछ साँझेर उतापट्टि आँटा आउने कोठा सुत्छ खाना यहीँ पकाउँछु म ए भनेपछि घर एउटै हो छोरा उतैबाट उतै खानुहुन्छ उतैबाट उतै सुत्नु आउँछ झोला ल्याउँछ लिन्छ अनि तपाईँहरूको यो घरमा चाहिँ पहिला कतिजना फेमिली हुनुहुन्थ्यो कतिजना परिवार हुनुहुन्थ्यो पहिला यो घरमा कति भाइ न छोराछोरी तपाईँहरूको छोराछोरी नौ नौ भाइ भएन

त्यहाँबाट अब यही गरौँ उनी साइला भए यहीँ भैया हो अनि अचम्म मान्छन् होला आमा के भन्छन् बाहिर मान्छेले के क्या भन्छन् आउँछन् यो घर कैथारी बुनायो म त बुन्छन् भने कहिले बुनायो कहितारी बुनाऊ क्या ऊ यो बेला अब कहिथरी बुनाइदेऊ कहितीहरू बुनाइदिउँ उही बेला त केही थाहै पायौँ हामीले कसरी बनायो किन बनायो भन्छन् किन बनायो टाइम धेरै लगाए कस्तो बनाउँछन् भन्ने मन सबै भोज बजार टोटल कतिवटा कोठा छ पायो घरभित्र कोठा भयो त अब तिन यता बन्नु तिन उता छ भाइ क्या तिन मात्र तिन यो अघिटी धुरीमा कति होइन एक कोठो दुई कोठा तिन चार कोठा भयो चार बिचकोमा चार कोठा चारमा अन्त भनेपछि चार तिया बाह्र बाह्र चार के अरे सोह्र सोह्र कोठा सोह्र कोठा छ यो घरमा सोह्र कोठा झ्यालडो कति छ आमा झ्यालडो मैले गर्छन् केही थाहा पाउनु न भनेपछि गुन्न सकिन्न नै म छु गुन्न कहिले गुन्ने होइन अब झ्याल चालिस पचासम्म कति एउटै घरमा पाँचजना धुरी छ भनेपछि त छन् कति छन् कति छन् कहि गुन्ती होइन त्यो यादै होइन अझ म याद होइन अनि के अरे जमानामा यो के अरे मुखियाको घर भन्दा धेरैले चिन्दो रहेछ भानी

पाँच छ लाख जत्तिको हिसाब भयो होला ए भनेपछि त्यो बेलामा अलिक सस्ती थियो पैसा गाडी चाहिँ सस्ती थियो अब यो घर त बनाउनु भयो होइन कति क्षेत्रमा फैला छ भाइ यो कतिमा फैला त्यो हिसाब कि त केही छैन केही छैन नि

अनि अब यो घर धेरैजनाले मन पराउनु भएको छ धेरैजनाले कस्तो खतरा घर रहेछ कति राम्रो घर रहेछ अचम्म मान्नुहुन्छ कि हामी पनि अचम्म मानेर हेर्न आयौँ भेटघाट गऱ्यौँ अनि यो घर कति हुन्थ्यो लाग्छ लाग्दैन कति बेच्ने भा पाँच पाँच करोडसम्म दिए पाँच करोडसम्म पाँच करोडसम्म घर बेच्नु भएन त्यति माया छ है बा घरको छोराहरू त बेच्छ है बेच्नु न भन्छन् पाँच करोडसम्म दिने कोही दात आयो च्याप्पा मार्ने थियो रेततिर गइरहने थिए अब यो घरलाई के नामले चिन्छन् बा

त्यति हो तपाईँको भनाइले पाँचधुरी नाम हो नौमुखी भन्दा बाहिर अहिले आयो भन्दाखेरि अब यस्तै फुटाफुट खिच्यो नौमुखिया घर भन्यो हेरफेर पार्यो अब कोही अब हे वरिपरि घुम्ने हो अब यति भाइर ढोगा रहन यति झ्याल रहन पनि भन्छन् भन्नु त भित्त कति भाइर कति भन्ने केही थाहै होइन र त यति बेला धेरैजना हेर्दैन ल हामी पनि तपाईँको घर अचम्म लागेर आयो बा हेर्न होइन अब के रहेछ यो घरमा को बस्छ कसले बनायो किन बनायो भनेर सोध्नुहुन्छ क्या हामीलाई अचम्म आउनुभयो यस्तो घर कोही पनि छैन कहीँ छैन होला भाइ त कहीँ देखिएन संसारमा छैन कहीँ छैन यस्तो घर कहीँ छैन देश विदेशको जहाँ गयो भने कहीँ छैन हुम्ला जुम्ला जहाँ गयो भने कहीँ छैन कुनै ठाउँमा गए पनि कहीँ कहीँ छैनन् यो त ग्यारेन्टी छ ल हुन्छ अब कुराकानी गरिदिनु भयो तपाईँको यो घर पनि अब देखाइदिनु भयो खिच खिच्न दिनु भयो धन्यवाद फेरि आउँला भेटौँला है है